नमस्कार, म प्रदीप भुषाल तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरुमा दुःखको खबर लिएर आएका छौं। लाउरे राहुलले गरे स्मितासँग यस्तो वाचा। एउटा फौजीको मन आफ्नो ज्यान सजिलै दिन सक्ने मान्छे आज आफ्नो श्रीमतीको लागि यसरी रोएको देख्दा नरुने सायद कमै होलान्। साह्रै आँसु आयो। जसरी भए पनि मिलिदिए हुन्थ्यो भनेर एक किसिमको टिका टिप्पणी तथा प्रतिक्रियाहरू आइरहेका छन्। राहुल र स्मिताको वियोगान्त प्रेमले लिएको यस्तो मोडले सारा नेपालीको मन रोएको बेला सामाजिक सञ्जालमा भाइरल भयो यस्तो भिडियो। तनहुमा भएको एउटा घटना अहिले सामाजिक सञ्जाल निकै चर्चामा छ। इन्डियन लाउरे रहेका राहुल गुरुङले स्मितासँग निकै सानो उमेरमा विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह थियो, तर स्मिताले गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी भताभुङ्ग भयो। सुरुमा मिठा कुरा गरे। सामाजिक सञ्जालमा भेटिएका नारायण यादव, जसले आफ्नो घर जनकपुर बताएका थिए, घरमा कोही छैनन्, आमा बुवाको निधन भइसक्यो, अविवाहित हो भनेर झुक्याए। तनहुका राहुल गुरुङ, इन्डियन लाउरे र सानी छोरीलाई छोडेर हिँडेकी उनकी श्रीमतीको जीवनमा फेरि अर्को मोड आएको छ। उनी श्रीमानको घरबाट हराएको एक महिनापछि काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटिन्। उनीहरू त्यहाँ होटलमा एक महिनासम्म बसेका थिए, तर जब उनलाई खोज्दै उनकै आफन्तहरू होटलसम्म पुगे, त्यसपछि उनले आफूलाई त्यसरी फकाएर काठमाडौँको होटलमा बोलाउने नारायणको वास्तविकता पनि थाहा पाइन्। परिवारमा कोही छैनन् भनेका उनको आमा बुवा पनि रहेछन्। उनी विवाहित समेत हुन् भन्ने थाहा पाएपछि स्मिता छक्क परिन्। उनले आफूलाई बेच्नकै लागि यति ठुलो जालझेल गरेका थिए भन्ने पनि थाहा पाइन्। उनले नारायणले आफूलाई निकै सम्मान दिएर बोल्ने भएकाले उसको व्यवहारबाट प्रभावित भएको बताएकी छन्। नारायणले बोलाएकै कारण आफू भेट्न काठमाडौँ आएको बताइन्। भिडियो सार्वजनिक भएपछि राहुलसँग विवाह गर्छु भनेर कैयौँ युवतीको फोन आएको कुरा युट्युबरले सुनाउँदा स्मिता निकै नै भावुक भएकी थिइन्। आफ्नो सानी छोरीलाई विद्यालय छोड्न भन्दै हिँडेकी थिइन्। उनी त्यसपछि घर फर्किनन्। उनी उतैबाट हराइन्। तर अहिले केही समयपछि उनको श्रीमती स्मिता जनकपुरको नारायण यादवसँग काठमाडौँको गौशाला स्थित एक होटलमा करिब एक महिनादेखि बस्दै आएको पत्ता लागेको छ। स्मितालाई जनकपुरका नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठा कुरा गरे, स्मितालाई विश्वासमा पारे। आफ्नो सानो छोरीलाई स्कुल लैजान भनेर घरबाट निस्केकी स्मिता अन्तत घर छोडेर नारायणलाई भेट्न काठमाडौँ गइन्। उनी हराएपछि स्मिताका श्रीमानले खोजी गरे। एक महिनापछि उनी काठमाडौँको एक होटलमा नारायणसँग फेला पारे। तर जब स्मितालाई उनको आफन्तले फेला पारे, त्यसपछि स्मिताले नारायणको वास्तविकताबारे थाहा पाइन् र यसबारे धेरैले आफआफ्नैको प्रतिक्रियाहरू पनि दिँदै आइरहेका छन्। आखिर यस घटनाले के रूप लियो होला त? किन यस्ता किसिमका घटनाहरू भइरहेका छन् त? यस्ता किसिमका घटनाहरू हुन नदिन हामीले कस्तो कदम उपायहरू अपनाउँदा ठिक होला त? आखिर किन उनी त्यति धेरै माया गर्ने लाउरेलाई छोडेर तिनी नारायण यादवसँग गइन् होला त? इन्डियन लाउरे राहुल गुरुङ र सानी छोरीलाई छाडेर हिँडेकी उनकी श्रीमतीको जीवनमा फेरि नयाँ मोड। लाउरेको श्रीमतीले रुँदै दिन फेरि यस्तो बयान, मलाई बेच्न लागेको रहेछ भनेर उनले भनेका छन्। र तनहुका राहुल गुरुङ, इन्डियन लाउरे र सानी छोरीलाई छोडेर हिँडेकी उनकी श्रीमतीको जीवनमा फेरि अर्को नयाँ मोड आएको छ। उनी श्रीमानबाट घरबाट हराएको एक महिनापछि काठमाडौँको होटलमा अर्का एक पुरुषसँग फेला परेकी थिइन्। अहिले उनी पछुतोको आँसु झारेकी छन्। उनले आफू ठुलो सङ्कटबाट जोगिएको भनेकी छन्।
उनले यसरी आफ्नो खोजी गरेर फेला नपारेको भए आफू यो संसारमै रहन्थिनन् होला। उनले भनिन्, राहुलको श्रीमती जनकपुरका नारायण यादवसँग काठमाडौँमा भेटिएकी थिइन्। नारायणसँग सामाजिक सञ्जाल मार्फत कुराकानी भएको उनले बताएकी छन्। उनले नारायणलाई आफूलाई निकै सम्मान दिएर बोल्ने भएकाले उसको व्यवहारबाट उनी प्रभावित भएको पनि उनले बताएका छन्। तर स्मिताले भने आफ्नो दिदीहरूको सम्पर्कमा रहेको बताइन्। उनले एक दिन अघि आफ्नो दिदीलाई आफूले आफ्नो जिन्दगीको निर्णय गरेको भनेर जानकारी दिएको पनि बताएकी छन्। स्मिता हराएपछि उनको माइतीले आफ्नो छोरीलाई गायब बनाएको आरोप राहुलको परिवारलाई लगाएका थिए। स्मिताले आफूसँग भएको मोबाइल र सुन आफैले बेचेको बताएकी छन्। उनले आफ्नो इच्छाले नारायणको साथमा आएको भन्दै राहुलको परिवारसँग नडराउने पनि बताइन्। काठमाडौँको होटलमा स्मिता फेला परेपछि राहुलको परिवारले भिडियो कल मार्फत स्मिताको माइतीलाई त्यसबारे जानकारी समेत दिएका थिए। दर्शकबिनहरू, यस खबरले एकदमै मर्माहित बनाएको छ। आखिर यस्ता किसिमका खबरहरू किन नेपालमा घटिरहेका छन् त? यस्ता हुन नदिन के कसो उपायहरू अपनाउँदा ठिक होला त? र त्यस्तै गरी इन्डियन आर्मीको जागिरे श्रीमानलाई छोडेर भागेकी श्रीमती र श्रीमान एकै ठाउँमा भेट भए। श्रीमान र श्रीमतीले गरे यति मिठो कुरा र सधैँका लागि छुट्टिए। तनहुँमा भएको एउटा घटना निकै नै भाइरल भइरहेको थियो र तर जब स्मितालाई उनको आफन्तले फेला पारे त्यसपछि स्मिताले नारायणको वास्तविकताबारे पनि यो पनि एकदमै थाहा पाइरहेको थियो। उनीहरूबीच 8 महिनादेखि सामाजिक सञ्जालमा कुरा हुँदै गयो तर त्यति विश्वासमा पारेर काठमाडौँ बोलाएका नारायणले स्मितालाई बेच्ने उद्देश्य राखेका थिए भन्ने कुरा जब उनले थाहा पाइन् त्यसपछि उनी छाँगाबाट खसे जस्तै भइन्। अहिले उनी निकै पछुताएकी छिन्। तर गल्ती भइसक्यो। उनले आफूले गल्ती स्वीकार गर्दै अन्तिम पटक आफ्ना श्रीमानसँग एउटै फ्रेममा आए। तर जब स्मिताले गल्ती स्वीकार गरिन् त्यति बेलासम्म उनको जीवनले अर्कै मोड लिइसकेको छ। अहिले दुवैजनाले सहमतिमै सम्बन्ध विच्छेद गर्ने निर्णय गरे। जब अन्तिम पटक उनीहरू भेटिए त्यसबेला दुवैले आफूलाई सम्हाल्न सकेनन्। स्मिता बोल्नै सकेनन् भने राहुलको आँखा भरिएर आयो, गला अवरुद्ध भयो। तनहुँका राहुल गुरुङ इन्डियन लाउरेर सानी छोरीलाई छोडेर हिँडेकी स्मिता काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटिएकी थिइन्। श्रीमानले आफूले कहिले मोबाइल चेक नगर्ने बताएका छन्। यदि मैले श्रीमतीलाई कहिले शङ्का गरिन विश्वास गर्दा अहिले घर न घाटको भएको बताएका छन्। हस्त दर्शकबिनहरू, तपाईँहरूले यस खबरबारे के लाग्छ? आफूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सबै भाषामा गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।